नमस्कार आदरणीय दर्शक मनोभावहरु फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा यतिबेला म काठमाडौँ शहर भन्दा अलिकति बाहिर आएको छु यो पछाडी ब्याकग्राउन्ड देखिरहनु भएको छ अत्यन्तै राम्रो अत्यन्तै सुन्दर अत्यन्तै कलात्मक तरिकाले चाहिँ यो माटोको डिस्कोनाहरु देखिरहेका छौ र यो सधैँदेखि यस्तै रहेको हामीले जानकारी पाएका छौँ र विशेष गरी आज चाहिँ हामी यहाँनिर आज चुड्किलै चुड्किला सुन्नेछौँ यति राम्रो ठाउँमा यति स्वच्छ सफा वातावरण आएर हामी आज एकदम हँस्यौली ठट्यौली गर्नेछौँ चुड्किलाहरू सुन्नेछौँ मुक्तक शायरीहरू सुन्नेछौँ हामीसँग आउनुभएको छ सुमन मगर आफ्नो प्रेमिकासँग हजुर दुईजनालाई प्रेममा स्वागत गर्न चाहन्छु सुमनजी यहाँलाई स्वागत छ हुन्छ धन्यवाद दिन चाहन्छु नमस्ते प्रेमिकाजी नमस्ते धन्यवाद तपाईँको नामै प्रेमिका यता धेरै झुकिने रहेछ हल्का अहिले उहाँको सुमनजी प्रेमिकासँग आउनु भएको छ भन्दाखेरि उहाँ पनि छक्कै पर्नु भएको होइन मैले त अनौठो लागेँ क्या यो हिसाबले त मेरो घर पनि असर पर्छ भन्ने भएको थियो तर पछि चाहिँ बहिनीकै नाम प्रेमिका हुनु त रहेछ खुसी लागेको छ ओके आज कसरी सुरुवात गरौँ त्यो मैले आफ्नै नामबाट मैले आफैले बनाएको हुन्छु जस्तो कि मेरो नाम सुमन मगर नायरतामा चाहिँ पूर्णबहादुर गराङजा मगर त्यसपछि गाउँमा चाहिँ फुद्दु छ मेरो नाम त्यो फुद्दु कसरी बस्यो भन्दाखेरि जब मेरो आमाले ब्याउने बेला भएको थियो भरे भोलि हुँदाखेरि हात्छ्यौँ गर्दा फुद्द निस्किएछु त्यो गर्दा फुद्दु नाम बस्न गएँ होइन त्यसपछि पछि अब इन्डिया गएँ त्यतै काम गरेँ त्यसपछि अहिलेको जेनेरेसन यस्तो प्रेमिका बहिनीहरूले चाहिँ वाट्सएपमा भाइबरमा इमोमा म्यासेन्जरमा अरू धेरै थुप्रै छन् टेक्नोलोजी आयो त्यसमा लभ गर्छन् होला होइन मेरो मैले लभ गर्ने बेलामा चाहिँ मेरो चिठी म्यारिज हो हेर्नु म इन्डियामा थिएँ मेरो श्रीमती नेपालमा हुनुहुन्थ्यो त्यसै चिठी पठाउनुहुन्थ्यो त्यो चिठी पुग्नलाई पनि डेढ महिना एक महिना कहिले त दुई महिना लाग्थ्यो त्यसपछि त्यो चिठी चाहिँ मैले दुई तिन वर्षसम्म घर नआएसम्म पर्समा राखेर टोयलेटमा जाँदा पनि टोयलेट बस्दा पनि त्यो पढ्थेँ त्यहाँ मेरो श्रीमतीले लेख्नुहुन्थ्यो यदि तिमी छैन भने यो संसार छैन भन्नुहुन्थ्यो त्यसपछि अहिले त झगडा हुन्छ कि तँ छैन कि म छैन भन्नुहुन्छ होइन फेरि अलि तल पढ्दै गयो त्यसपछि यदि तिमीलाई पाइनँ भने यो जमाना छोडिदिन्छु भन्नुहुन्थ्यो अहिले त धेरै नकरा डल्ले टाउको फोडिदिन्छु भन्नुहुन्छ त्यो गर्दा माया बैगुनी नभई नहुने जापानिज इन्डियन भन्दा चाइनिजै सस्तो बेलुकामा हेऱ्यो श्रीमतीहरू प्रियका चोपडा र रेखा थापा जस्तो बिहान उठेर हेर्दा भैँसी पल्टिया जस्तो रहेछ त्यसले गर्दाखेरि अहिले अचम्म लाग्छ यो जिन्दगीको अनुभवहरू गर्दाखेरि त्यसपछि अहिले ईश्वरले दिनुभएको दुईवटा छोरी एउटा श्रीमती हुनुहुन्छ त्यसपछि एकदम खुसीमा छौँ हामी त्यसपछि दुईवटा छोरी पनि एकदमै ज्ञानी छन् दिनमा एक हजार भएपछि एक थोपा आँसु झार्दैनन् त्यसपछि श्रीमती पनि एकदमै ज्ञानी हुनुहुन्छ भर्खर बिहे गरेर ल्याउँदाखेरि बाबा भन्नुहुन्थ्यो अहिले त छोरीले पनि ड्याडी बुढीले नि ड्याडी एक दिन छोरी स्कुल गएको बेलामा भने के हो बुढी तिम्रो ताला भर्खर बिहे गरेर ल्याउँदा बाबा भन्थ्यो अहिले छोरीले पनि ड्याडी तिमीले पनि ड्याडी भनेको त बाबा भन्दा लिपस्टिक बिग्रिन्छ ड्याडी भन्दा यो टाँसिँदैन अरे हेर्नुहोस् होइन त्यो गर्दाखेरि त्यसरी बिताइराखेको छु त्यसपछि एकदमै खुसी छु भन्न पऱ्यो अघि सायरीहरू भन्दै हुनुहुन्थ्यो त्यही हो मैले बढी जसो त्यो मुक्तकमा जान्छ कि यो सायरीको विषयमा यो मुक्तक यो कविता यो भनेर अलि राम्ररी त थाहा छैन होइन तर इन्डियामै बस्दाखेरि मैले त्यो हिन्दीमा पनि पढ्थेँ त्यहाँ चाहिँ बसिराखेको थिएँ होटेलमा पढिराखेको थिएँ पेपर जब तिम्रो याद आयो लेख्न थालेँ लभ लेटर भनेर ऊ पढ्थेँ त्यसपछि मुसुक्क नहाँसा प्रिय तिम्रो मुस्कानमा भाव छ हिजो राति बेलुका भेट्न आएको थिएँ ढोकामा तिम्रो बाउ छ भनेर होइन त्यसपछि एउटा मेरो साथीले भर्खरको च्वाँ केटी भनेर बिहे गरेको दुईवटा बच्चाको आमा परेछ क्या उसको विषयमा बनाएको छु फेरि मुसुक्क हाँसेको केटी देखेर मख नपर्नुहोस् उसको हाँसिराख्ने बानी पनि हुनसक्छ यस्तो पाँच लाखको केटी देखेर मख नपर्नुहोस् घरमा दुईवटा नानी पनि हुनसक्छ भनेर भनेको थिएँ त्यसपछि म भर्खर भर्खर इन्डिया गएको थिएँ त्यो बेला मलाई हिन्दी आउँथेन होइन हिन्दी आउँथेन त्यसपछि हिन्दी नआउँदाखेरि काकाले चाहिँ त्यो दिल्लीबाट त्यो दिल्लीमै अर्को लाल किल्ला भन्ने ठाउँबाट लक्ष्मीनगर गाडीमा हालेर पठाउनु भयो पठाउँदाखेरि त्यो मलाई हिन्दी नआउने दुई रुपियाँ टिकट सिस्टम थियो
त्यसपछि 2 रुपैया टिकट दिएर त्यो ठाउँमा पुर्याउनु पुर्याउँथ्यो त्यो बसले त्यसपछि मैले चाहिँ 2 रुपैया मागे रहेछ 20 को नोट दिए हैन त्यसपछि त्यो खलासीले सोध्यो बहादुर तू कितना पढा है भने के त्यसपछि त मैले त के सोधे रहेछ तेरो घर कति वटा पाडा छ भने जस्तो लाग्यो के मेरो घर त दुईटा पाडा थियो दो पाडा है भन्दे के दुईटा पाडा छ भन्दे त्यसपछि त्यो भन्देपछि उले नि बुझेन होला हैन तू क्या करता है भनेर भने रहेछ पछि थाहा भयो पछि रियलाइज भयो तू क्या करता है भनेर सोधे रहेछ मैले त पाडाले के गर्छ भने जस्तो सुलाए त्यसपछि वहाँ वहाँ करता है अनि पछाडि पछि सिस्टम नेपाली हजुर रहेछ के यसो फर्केर हेरिराख्नि त्यस्तो वातावरण बताए त्यसपछि त्यो हिन्दीमा चाहिँ त्यो राम्रो मान्छेलाई चाहिँ ओए चिक्ने भनेर बोलाउँदो रहेछ के त्यसपछि म अब सानो भख 13 14 वर्षमा त क्यूट हुन्छ नि हैन अब उताबाट त्यो साउनीले ओए चिक्ने भनेर बोलायो के मलाई त लाज लाग्यो हैन यसो हेरे हैन ओए सुनाइ नै देता के चिक्ना भन्छ फेरि हैन म त नगर्नु भन्दे नगर हैन पछि त्यो गाउँको केटाहरु थियो नि उनीहरुले हैन तलाई राम्रो मान्छे हो भनेको भन्यो त्यसपछि पछि चाहिँ म आफैलाई अनौठो लाग्ने अनौठो लाग्ने त्यसपछि त्यो वातावरण भएर आयो आएपछि त्यसपछि मैले जोकहरु यस्तो जुन ठामा कमेडीहरु यस्तो सिरियलहरु पनि एकदमै हेर्ने त्यसपछि मैले एउटा जोक अरु मार्फतै सुनेको एउटा नेवार दाई चाहिँ ह्यान्सम हुनुहुन्थ्यो अरे त्यो मगर दाईले चाहिँ मगर त मै भए नेवार दाईको चाहिँ ह्यान्सम हाइट बडी सबै भएको त्यसपछि नेतामा उठ्नु भएछ नेतामा उठिसकेपछि चाहिँ उहाँले अब आफ्नो भाषण त दिन पर्यो आफ्नो टोल आफ्नो ठाउँमा एउटा स्टेजमा त बोल्न पर्यो तर मेरो जस्तै तोते बोली होला सायद मगरको नेवारको पनि त्यस्तै हुने त्यसपछि सबै जनताहरूलाई भेला गराएर सके स्थिति मिलाउँला नसके यो पदबाट राजीनाम दिउँला भन्नुपर्ने नेवारको बोली सके ठिटी मिलाउँला नसके छोरी दिउँला भन्नुभएछ क्या होइन त्यसपछि ल यो भएन यस्तोले अब देश चलाउन सक्दैन यो टोल चलाउन सक्दैन भनेर आउट गरिदिएछन् होइन आउट गरिदिएपछि अब नेता भइसकेको मान्छे पहिला स्टेजमा पुग्न गाह्रो हुन्छ पछि स्टेज धान्न गाह्रो हुन्छ पछि ऊ त्यहाँ बस्न पनि उसलाई अप्ठ्यारो भयो होला होइन नेता भइसकेको पछि सर्वसाधारण हुँदाखेरि मान्छेलाई गिल्टी फिल हुन्छ नि त्यसो इन्डिया जानुभएछ इन्डिया जाँदा मान्छे त ह्यान्सम छ इन्डियाको डाइरेक्टरले भेटेछ भेटिसकेपछि ओहो यो मान्छेलाई त वर्कसप गराएर राम्रो फिल्म बनायो भने त मैले मजाले पैसा कमाउँछु भनेर भनेछ त्यसपछि हिरोनीलाई यो बहिनीलाई जस्तै यसरी राखेछ जब जब मे आता हुँ तुम क्यों रोती हो भन्न पठाएको जब जब मे आता हुँ तुम क्यों रोती हो भन्न पठाएको नेवारको बोली त हो जब जब मे आता हुँ तुम क्यों रोती हो भन्दैछ क्या त्यसपछि त्यहाँबाट नि आउट भइदिएछ त्यसपछि मैले सुनेको त्यति नै होइन त्यसपछि अहिले नि कहिलेकाहीँ सम्झिँदा आफैलाई हाँसो लाग्छ त्यसपछि बढी जस्तो मैले आफ्नै यो भूकम्पमा चाहिँ मैले एउटा कसरी बनाएको थिएँ भने त्यो भूकम्प गइसकेपछि चाहिँ त्यो खाटमा सुत्दाखेरि बुढी चल्दा म उठ्ने म चल्दा बुढी उठ्ने क्या डर लाग्दो रहेछ क्या त्यसपछि त त्यो निन्द्रा पनि लाछ होइन त्यस सपना देखेछु क्या गुडाङ गुडुङ सबै पारिपट्टिको बिल्डिङ झ्याम्मै मेरो बिल्डिङमा आएर त्यो बिल्डिङले त थिचेको देखेँ क्या आत्तिएर जुडुक्क उठेर त बिल्डिङले थिचे होइन रहेछ बुढीको दाहिने खुट्टाले थिचे रहेछ होइन त्यो अनुभव छ त्यसपछि एकचोटि बसमा हिँड्दै थिएँ त्यसपछि बसमा हिँड्दै गर्दा एउटा भाइको लामो कपाल रहेछ क्या त्यसपछि मैले त बहिनी सिल्की परेको कपाल मैले त बहिनी जस्तो लाग्यो होइन एक्सक्युज मी बहिनी साइड प्लिज भनेको यसो हेरे त जुङ्गा दाजी पनि रहेछ क्या त्यसपछि बेलुका आएर मैले एउटा कविता लेखेँ आजकल त भाइ हो कि बहिनी हो चिन्नै गाह्रो परेछ भाइले पनि बहिनीले जस्तै उस्तै कपाल पालेछ बहिनी एलिसा बहिनी प्रीति भनेर बोलाएको भाइ बिस्नु परेछ गुलाबको फुल भनेर समाएको सिस्नु परेछ भनेर बनाएको थिएँ अहिलेलाई यति नै होला जस्तो लाग्छ हुन्छ धन्यवाद के कस्तो होला कमेन्ट दिनु होला भन्न चाहन्छु कतिको रमाइलो भयो कमेन्ट एकदम रमाइलो हाँस्नु भएन नि दाँत दुखेर बाँधेको हो दाँत दुखेर बाँधेको नि बिग्रेर चाहिँ बाँधेको के बिग्रेर दाँत
अब के भयो थाहा भयो ल यो बहिनी यो बहिनी मुसुक्का पैसा भुसुक्का हुन्छ कुन केटाको हैन बहिनी मुसुक्का पैसा भुसुक्का ल धन्यवाद